संहिताको रगतले लथपथिएको संविधानलाई कुल्चिने महामहिम महारानीका विरुद्धमा यो कलम र तारा के झन्डा, यो मसाल र कलम के झन्डा यो मैदानमा उभिएर प्रश्न गरिरहेका छन्। महारानी, यो देशमा कुनै महारानीको मुकुटले शासन गरेन, कुनै महाराजको श्रीपेटले शासन गरेन, लोकतान्त्रिक गणतन्त्र हो। यो संघीय लोकतान्त्रिक व्यवस्थामा जनताले चुनेको एउटा राष्ट्रपति जस्तो गरिमा बोकेको त्यो संस्थालाई महारानी बन्ने त्यो उत्कट चाहना छ भने धिक्कार छ। नेपाली विद्यार्थी आन्दोलन यही मैदानमा उभिएका छन् र चुनौती दिँदै भनिरहेका छन्, महारानी बन्नेहरू एकचोटि शीतल निवासबाट पश्चिम फर्केर हेरे हुन्छ नागार्जुन दरबारमा राजा ज्ञानेन्द्र कसरी कोचिएर बसेका थिए। हामी भन्न चाहन्छौ, यो तपाईको अन्त्यको सुरुवात भयो, यो नेकपा एमालेको अन्त्यको सुरुवात भयो। अब शीतल निवास बस्ने अधिकार तपाईलाई छैन, बालुवा टारबाट बालकोट लखेटी जाई तपाईलाई शीतल निवासबाट चपली हाइट नलखेटी नेपाली विद्यार्थी आन्दोलनले विश्राम लिने छैन भन्ने हुन्न।